आज हामी पढ्छौं टेरेस्ट्रियल म्याग्नेटिजमको बारेमा र यो म्याग्नेटिजमको 5th लेक्चर हो। यसमा जियो म्याग्नेट पनि भन्छ। अर्थले आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ र अर्थले जुन प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड छ यसको म्याग्नेटिक लाइन्स अफ फोर्सको प्याटर्न यदि अब्जर्भ गर्यो भने यसको प्याटर्न बार म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फिल्डको प्याटर्नसित मिल्न जान्छ। जस्तै हामी हेर्छौं बार म्याग्नेट छ त बार म्याग्नेटको वरिपरि म्याग्नेटिक लाइन्स अफ फिल्डको प्याटर्न यस्तो टाइपको हुन्छ। त अर्थको पनि म्याग्नेटिक फिल्डको जुन प्याटर्न छ यस्तै टाइपको छ। त यसको मतलब यो बुझ्न सकिन्छ कि अर्थ भित्र पक्कै पनि कुनै एउटा बार म्याग्नेट होला भनेर। त सुरुमा साइन्टिस्टहरुको एज्युम्सन के थियो? अर्थले जुन आफ्नो वरिपरि प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड छ त्यसको प्याटर्न बार म्याग्नेटको प्याटर्नसित एक्ज्याक्टली सेम देखिएकोले पक्कै पनि अर्थ भित्र कुनै एउटा ठूलो बार म्याग्नेट होला एज्युम्सन थियो। तर पछि यसमा डिफरेन्ट एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि कुनै पनि यस्तो टाइपको बार म्याग्नेट भेटिएन यो खोज गर्दाखेरि। त भनेपछि अर्थले जुन म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो यो केबाट आइरहेछ? त अर्थले प्रोड्युस गरेको जुन म्याग्नेटिक फिल्ड छ यसमा डिफरेन्ट थ्योरीहरू एभाइलेबल छ र म त्यो थ्योरीको बारेमा डिस्कस गर्दिन। म सिधा यसको म्याग्नेटिक फिल्डको इफेक्ट के छ त्यसको बारेमा डिस्कस गर्छु। तब यो फिगरमा त एकछिन पछि जाउँला, तर यो फिगर बुझ्नको लागि म यतापट्टि एउटा छुट्टै फिगर कोरेर देखाउँछु। को मतलब अर्थ भित्र जुन म्याग्नेटिक फिल्ड हो, अर्थको कारणले जुन म्याग्नेटिक फिल्ड बन्दैछ यसले कस्तो कस्तो टाइपको बिहेभियर शो गर्दैछ त हेरौं। जस्तै सपोज गरौँ यो अर्थ हो, हामी सजिलोको लागि स्फेरिकल शेप मान्दैछौँ अर्थलाई र अर्थमा दुईटा एक्सिस छ। एउटा एक्सिस जुन छ अर्थ जुन आफ्नो एक्सिसमा स्पिन गर्दैछ रोटेट गर्दैछ यसलाई भन्छ जियोग्राफिकल एक्सिस। को मतलब अर्थ एउटा एक्सिसको आउट यसरी रोटेट गर्दैछ र जुन एक्सिसको आउट रोटेट गर्दैछ दैट इज कल्ड जियोग्राफिकल एक्सिस। र सपोज गरौँ यो एउटा भर्टिकल एक्सिस छ जसको वरिपरि अर्थ चाहिँ स्पिन गर्दैछ यसरी रोटेट गर्दैछ। त यो यसको जियोग्राफिकल एक्सिस भयो र यो जियोग्राफिकल एक्सिसमा दुईटा पोल कन्सिडर गरिन्छ। त ठिक माथि यहाँ अर्थको सर्फेसमा नर्थ पोल भयो र ठिक तल अर्थको सर्फेसमा यहाँ के भयो? साउथ पोल। यसलाई भन्छ जियोग्राफिकल नर्थ पोल र यसलाई हामी भन्छौं जियोग्राफिकल साउथ पोल। र यो जियोग्राफिकल एक्सिसको ठिक परपेन्डिकुलर लाइन यसरी यो बिचबाट लियो भने यसले अर्थलाई दुईटा हेमिस्फियरमा डिभाइड गरिदिन्छ। त यो लाइन जुन छ जसले अप्पर हेमिस्फियर र लोअर हेमिस्फियरमा अर्थलाई डिभाइड गरिदियो यो लाइनलाई हामी इक्वेटर भन्छौं। दिस इज जियोग्राफिकल इक्वेटर। यति त सबैले थाहा हुन्छ स्कुल लेभलदेखि नै। अब अर्थ भित्रबाट जुन म्याग्नेटिक फिल्ड आइरहेछ त्यो म्याग्नेटिक लाइन्स अफ फोर्स यस्तो प्याटर्नमा बसेको छ कि एज इफ देयर इज अ बार म्याग्नेट इनसाइड अर्थ। अब अर्थ भित्र कुनै बार म्याग्नेट त छैन, तर यसले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डको प्याटर्नले इन्डिकेट गर्दैछ कि कुनै बार म्याग्नेट छ भनेर। त अब हामी के गर्छौं? अर्थको भित्र एउटा हाइपोथेटिकल बार म्याग्नेट सपोज गर्दैछौं अनि त्यसको हेल्पले हामी के गर्छौं? अर्थको म्याग्नेटिक फिल्ड एक्सप्लेन गर्छौं। त अर्थको जुन म्याग्नेटिक फिल्डको प्याटर्न छ त्यसको बेसिसमा यदि भित्र एउटा हाइपोथेटिकल बार म्याग्नेट कन्सिडर गर्ने हो भने त्यो बार म्याग्नेट यो जुन छ जियोग्राफिकल एक्सिससित थीटा एंगलमा टिल्ट भएको जस्तो प्रिटेन्ड गर्दैछ। त यो एक्सिससित टिल्ट भएको एउटा अर्को एक्सिस मैले ड्रा गरे र एलोङ दिस एक्सिस यो भित्रको कुनै एउटा बार म्याग्नेट होला जसलाई हामी जियो म्याग्नेट भन्छौं। त मैले एउटा सानो बार म्याग्नेट कन्सिडर गर्दैछु। अब यहाँ फिगरमा सानो देखाइयो तर हाइपोथेटिकल म्याग्नेट धेरै ठूलो होला अर्थको शेप अर्थको रेडियसको कम्पेरिजनमा। त भनेपछि यो भित्र बसेको जुन यो बार म्याग्नेट हामीले इमेजिनरी मान्यौं यो एक्सिससित जियोग्राफिकल एक्सिससित यो सर्टेन एंगलमा टिल्ट भएर कुनै बार म्याग्नेट बसेको जस्तो बिहेभ गर्छ र यसको म्याग्नेटिक लाइन्स अफ फिल्ड चाहिँ यसरी आइरहेछ। यदि अर्थको वरिपरि म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँबाट यसरी आइदिएको भए हामी मान्थ्यौं कि यसरी नै यो भित्रको हाइपोथेटिकल बार म्याग्नेट, तर यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्सेस यसरी आएको छैन, यता साइडबाट यसरी आएको कारणले गर्दा यसरी नै बार म्याग्नेटको एलाइनमेन्ट होला भनेर हामी सपोज गर्छौं। र यो भित्र भएको जुन म्याग्नेट छ यो एक्सिसलाई यसको साउथ र नर्थ पोलबाट पास हुने जुन यो एक्सिस बनाइरहेछ यसलाई भन्छ म्याग्नेटिक एक्सिस। अब जस्तै कुनै कम्पास निडल लियो या कुनै
म्याग्नेटिक निडललाई यदि यहाँनिर हामीले अर्थको सर्फेसमा म्याग्नेटिक निडललाई यसरी राख्यो भने त्यो आफसे आफ एलाइन यो डाइरेक्सनमा भइदिन्छ। त यसरी एलाइन भइदिन्छ त कुनै पनि म्याग्नेटिक फिल्ड भित्र यदि कुनै म्याग्नेटिक निडललाई राख्यो भने म्याग्नेटिक लाइन्स अफ फोर्स जुन डाइरेक्सनमा हुन्छ त्यही डाइरेक्सनमा त्यसले वा म्याग्नेटिक फिल्डको डाइरेक्सन जता हुन्छ त्यो डाइरेक्सनमा त्यो कम्पास निडल चाहिँ पोइन्ट। यदि म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ भने कम्पास निडल चाहिँ त्यही डाइरेक्सनमा पोइन्ट भइदिन्छ। यदि म्याग्नेटिक लाइन्स अफ फोर्स तलको डाइरेक्सनमा गइरहेछ भने त्यसको म्याग्नेटिक निडल भर्टिकल्ली डाउन भइदिन्छ। अब अर्थको सर्फेसमा कुनै कम्पास निडल या म्याग्नेटिक निडल राख्यो भने आफसे आफ यसरी पोइन्ट गरिदिन्छ। त यसरी पोइन्ट गर्दाखेरि यो जोग्राफिकल एक्सिससित एउटा थीटा एंगलमा पोइन्ट गर्दैछ। अब यो एंगलमा पोइन्ट गरेकोले यो म्याग्नेटिक निडलको जुन यो पोइन्ट गर्ने डाइरेक्सन छ यो डाइरेक्सनबाट पास हुने जुन यो लाइन हो यसलाई हामी के भन्छौँ म्याग्नेटिक एक्सिस भन्छौँ। अब यो भित्र भएको कम्पास निडल भएको कम्पास भित्र भएको म्याग्नेटिक निडलले जुन पोइन्ट गर्छ त्यसको नर्थ पोल यता पोइन्ट भइराखेको छ र साउथ पोल यता पोइन्ट भइराखेको छ। यसको मतलब यो भयो कि नर्थ पोलले यता पोइन्ट गर्यो को मतलब अर्थ भित्र भएको जुन बार म्याग्नेट छ हाइपोथेटिकल म्याग्नेट पक्कै पनि त्यसको साउथ पोल यता होला, किनभने नर्थलाई एट्र्याक्ट गर्नको लागि के चाहिन्छ साउथ। त हाम्रो जुन कुनै फ्रीली सस्पेन्डेड म्याग्नेट पनि यदि हामीले लियौँ भने कुनै फ्रीली सस्पेन्डेड म्याग्नेट कुनै म्याग्नेटलाई थ्रेडको हेल्पले यदि हामीले यतिकै पनि सस्पेन्ड गरिदियो भने यो यसरी एलाइन भइदिन्छ र म्याग्नेटको नर्थ पोल यता फर्कियो मतलब नर्थ पोललाई यतातिर एट्र्याक्ट पक्कै पनि कसले गरेको होला साउथ पोलले। त यदि फ्रीली सस्पेन्डेड बार म्याग्नेट छ भने त्यसको नर्थ पोल यता पोइन्ट गरेको मतलब अर्थभित्र यता के होला साउथ पोलारिटी र साउथ पोल यता फर्किएको छ मतलब अर्थभित्र यतातिर के होला नर्थ पोलारिटी। त यसरी हामी कन्फर्म हुन्छौँ कि जोग्राफिकल नर्थको साइडमा जुन जोग्राफिकल नर्थको यतापट्टि जुन एउटा हाइपोथेटिकल बार म्याग्नेट छ अर्थभित्र त्यसको यतातिर साउथ पोलारिटी छ र यतातिर चाहिँ के छ नर्थ पोलारिटी। त यहाँ म सजिलोको लागि यता साउथ लेखिदिन्छु र यता चाहिँ नर्थ लेखिदिन्छु र यसको म्याग्नेटिक लाइन्स अफ फोर्स नर्थबाट यसरी निस्केर यसरी साउथबाट इन्टर गर्छ। फेरि यता नर्थबाट म्याग्नेटिक लाइन्स अफ फोर्स निस्केर फेरि यो भित्र इन्टर गर्छ अर्थभित्र साउथतिर। अब यहाँ दुईटा मेरिडियन डिफाइन गर्न मिल्छ। यो म्याग्नेटिक एक्सिस भयो र यो भयो जोग्राफिकल एक्सिस। अब मेरिडियन भनेको के हो दुईटा मेरिडियन हुन्छ एउटा जोग्राफिकल मेरिडियन र अर्को हुन्छ म्याग्नेटिक मेरिडियन। त जोग्राफिकल मेरिडियन भनेको यो जोग्राफिकल नर्थ र साउथ पोलबाट पास हुने जुन एक्सिस छ यो एक्सिससित प्यारलल एउटा भर्टिकल प्लेन कन्सिडर गर्नु को मतलब अर्थलाई यो जुन अर्थ छ अर्थलाई ठ्याक्क यो लाइनसित प्यारलल हुने गरी यसरी कट गर्यो। त यसरी कट गर्दाखेरि यो जुन भर्टिकल प्लेन आउँछ यो भर्टिकल प्लेन जोग्राफिकल एक्सिस बाट पास भइरहेछ त्यसलाई हामी के भन्छ जोग्राफिकल मेरिडियन। अब यो भित्रको जुन बार म्याग्नेट छ यो त म्याग्नेटिक एक्सिस हो। त म्याग्नेटिक एक्सिसबाट पास हुने गरी अर्को भर्टिकल प्लेन यसरी लियो भने यसलाई हामी के भन्छौँ म्याग्नेटिक मेरिडियन। र यो जोग्राफिकल मेरिडियन र यो म्याग्नेटिक मेरिडियन दुईटै भर्टिकल प्लेन हो र यो दुईटाको बीचको जुन एंगल हुन्छ जोग्राफिकल मेरिडियन ध्यान दिने पार्टिकुलर प्लेसमा अर्थको सर्फेसमा कुनै पार्टिकुलर प्लेसमा यो जोग्राफिकल मेरिडियन र म्याग्नेटिक मेरिडियनको बीचको जुन एंगल हुन्छ त्यो एंगललाई चाहिँ हामी भन्छौँ एंगल अफ डेक्लाइनेसन भन्छौँ। देन व्हाट इज एंगल अफ डेक्लाइनेसन? द एंगल अफ डेक्लाइनेसन भनेको इट इज एंगल बिट्विन जोग्राफिकल मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन। यो दुईटाको बीचको एंगललाई हामी के भन्छौँ एंगल अफ डेक्लाइनेसन। र एंगल अफ डेक्लाइनेसन प्लेस अनुसार फरक फरक हुन्छ डिफरेन्ट प्लेसमा डिफरेन्ट भ्यालु हुन्छ। एउटा इम्पोर्टेन्ट केस छ यो अर्थभित्र भएको जुन हाइपोथेटिकल बार म्याग्नेट छ यसको पोलारिटी चेन्ज भइराखेको हुन्छ। यो जहिलेदेखि अर्थ भने अहिलेसम्ममा यसको धेरै पटक पोलारिटी चेन्ज भइसकेको छ। पोलारिटी चेन्जको मतलब हो यता साउथ यता नर्थ छ भने केही इयर्स पछि माथिको नर्थ भइदिन्छ फेरि तलको के भइदिन्छ साउथ भइदिन्छ। त यसरी पोलारिटी सिफ्ट भइराखेको हुन्छ नर्थ साउथ यो यसरी पोलारिटी यो स्विच भइराखेको हुन्छ। र यो एउटा डेटा छ यो 7.06 into 10 to the power 7 इयर्समा यति वर्षमा 171 पटक यो पोलारिटी चेन्ज भइसकेको छ स्विच भइराखेको हुन्छ साउथ नर्थ यसरी स्विच हुने भनेको यो दिनै स्विच हुने हैन कि यति इयरमा 7 into 10 to the power 7 इयर्समा यो 171 पटक चाहिँ यो पोलारिटी चेन्ज भइसकेको छ। र अहिलेको जुन हाम्रो टाइम छ
रिसेन्टली यो कहिले स्विच भएको थियो त 10,000 इयर्स एगो भन्दै अहिलेको जुन हाम्रो प्रेजेन्ट टाइम छ यो भन्दा 10,000 वर्ष पहिला यो पोलारिटी स्विच भएको छ। अब अझ केही समयपछि यो फेरि स्विच हुन्छ पोलारिटी को मतलब धेरै वर्ष लाग्दो रहेछ यो पोलारिटी स्विच हुनको लागि। त जे होस् अहिलेको जुन कन्डिसन छ यो भित्र भएको जुन बार म्याग्नेट छ माथि यसको साउथ छ त तल के छ नर्थ छ र अब धेरै वर्षपछि फेरि माथि नर्थ भइदिन्छ तल के हुन्छ साउथ हुन्छ। म्याग्नेटिक लाइन्स अफ फोर्सको प्याटर्न पनि के हुन्छ चेन्ज हुन्छ। यो थियो केही बेसिक इन्फर्मेसन यसको बारेमा। त पहिला म यो एंगल अफ डेक्लाइनेसन को डेफिनेसन लेखिदिन्छु र यसको भ्यालु कति छ त्यो लेखौं अनि त्यसपछि फर्दर यो फिगरमा आउँला। त एंगल अफ डेक्लाइनेसन र एंगल अफ डेक्लाइनेसन भनेको यो के हो एंगल अफ डेक्लाइनेसन एट अ प्लेस इज एंगल बिट्विन ज्योग्राफिकल मेरिडियन एंड मैग्नेटिक मेरिडियन। मैले सर्टकट में लेखे इट इज एंगल बिट्विन ज्योग्राफिकल मेरिडियन एंड मैग्नेटिक मेरिडियन। यो एंगल अफ डेक्लाइनेसन हो र यो प्लेस अनुसार चेन्ज हुन्छ। त इट चेन्जेस या इट भेराइज फ्रम प्लेस टू प्लेस। इट changes from place to place ठाउँ अनुसार यो चेन्ज हुन्छ र एंगल अफ डेक्लाइनेसन इट भेरिज फ्रम प्लेस टू प्लेस। यो ठाउँ अनुसार यो के भइराखेको हुन्छ चेन्ज भइराखेको हुन्छ र यो जुन एंगल छ अब जे होस् यो दुईटाको बीचको एंगललाई हामी के भन्छौं एंगल अफ डेक्लाइनेसन भन्छौं। अब यो प्लेस अनुसार त चेन्ज हुन्छ तर मैले एउटा कुरो यहाँ भन्न खोजिरहेको छु यो ज्योग्राफिकल एक्सिस र यो भयो मैग्नेटिक एक्सिस। त यो मैग्नेटिक एक्सिस को बीचको जुन यो एंगल छ अहिले जुन यो एंगल छ यो एप्रोक्सिमेट 11.5 डिग्री छ। यो एंगल भनेको 11.5 डिग्री छ र यो एंगल को भ्यालु जुन छ ध्यान दिने फेरि यो ज्योग्राफिकल एक्सिस र मैग्नेटिक एक्सिस को बीचको जुन एंगल अहिले छ 11.5 डिग्री यो भेराइ गर्छ 10 डिग्री देखि लिएर 20 डिग्री सम्म चाहिँ यो भेराइ भइराखेको हुन्छ। 10 डिग्री देखि लिएर 20 डिग्री सम्म चाहिँ यो भेराइ गर्छ। अब जे होस् यो त बेसिक इन्फर्मेसन थियो यसको बारेमा एंगल अफ डेक्लाइनेसन को बारेमा। अब यो एंगल अफ डेक्लाइनेसन पछि यो फिगरमा हो र अर्थमा दुईटा इक्वेटर छ एउटा ज्योग्राफिकल इक्वेटर छ र अर्को चाहिन्छ म्याग्नेटिक इक्वेटर। त ज्योग्राफिकल इक्वेटर भनेको के हो भने यो ज्योग्राफिकल एक्सिस जुन छ यो ज्योग्राफिकल नर्थ र यो ज्योग्राफिकल साउथ भयो। त यो जुन स्फियर देखिरहेछ ठ्याक्क यो ज्योग्राफिकल एक्सिस को परपेंडिकुलर अर्थलाई टू इक्वल हाफमा अप्पर हाफ र लोअर हाफमा डिभाइड गरिदियो भने यसलाई हामी भन्छौं ज्योग्राफिकल इक्वेटर। दिस इज ज्योग्राफिकल इक्वेटर। यो ज्योग्राफिकल एक्सिस को एबाउट परपेंडिकुलर कट गर्यो अर्थलाई अप्पर हाफ र लोअर हाफमा डिभाइड गरिदियो त अप्पर एउटा हेमिस्फियर र लोअर एउटा इक्वल हेमिस्फियरमा डिभाइड भइदियो भने यसलाई हामी के भन्छौं ज्योग्राफिकल इक्वेटर र यो यस्तो सर्कमफेरेन्स चारैतिर हुन्छ ज्योग्राफिकल इक्वेटर। अर्को हुन्छ म्याग्नेटिक इक्वेटर। म्याग्नेटिक इक्वेटर भनेको के हो भने यो भित्र बसेको जुन यो म्याग्नेटिक एक्सिस छ यो जस्तै यो भित्रको यो हाइपोथेटिकल बार म्याग्नेट हो यो म्याग्नेटिक एक्सिस जुन छ यो सित परपेंडिकुलर लियो भने त यस्तो टाइपको लाइन हुन्छ र यो म्याग्नेटिक एक्सिस को अबाउट यो म्याग्नेटिक एक्सिस सित 90 डिग्री हुने गरी यसरी यदि काट दियो भने यसले पनि त अर्थलाई दुईटा हेमिस्फियरमा डिभाइड गर्यो। यो यता एउटा हेमिस्फियर छ र यता अर्को हेमिस्फियर छ र यो दुईटा हेमिस्फियरलाई जुन डिभाइड गर्दैछ यसलाई हामीले के भन्छौं म्याग्नेटिक इक्वेटर भन्छौं। त बार म्याग्नेट जुन भित्र सपोज गरिन्छ यसको ठिक्क सेन्टरबाट परपेंडिकुलर हुने गरी यसरी काट दियो अप्पर हेमिस्फियर र लोअर हेमिस्फियरमा काट दियो भने यसको वरिपरि जुन यस्तो टाइपको एउटा इक्वेटर बन्छ यो इक्वेटरलाई हामी के भन्छौं म्याग्नेटिक इक्वेटर भन्छौं। अब यो त भइदियो म्याग्नेटिक इक्वेटर यो ज्योग्राफिकल इक्वेटर हो र यो चाहिँ के भइदियो म्याग्नेटिक। द भेरी सिम्पल यो कुरो मैले यहाँ फिगरमा देखाएको छु यो अर्थ भयो। अब यो फ्रेश फाइनल फिगरमा हेर यो अर्थ भयो यो ज्योग्राफिकल एक्सिस भयो र ज्योग्राफिकल एक्सिस भएकोले माथि ज्योग्राफिकल नर्थ पोल छ र तल चाहिँ ज्योग्राफिकल साउथ पोल छ र यो जुन डटेड लाइन देखिरहेछ यो इक्वेटर हो। दिस इज ज्योग्राफिकल इक्वेटर र यो भित्र भएको जुन एउटा हाइपोथेटिकल बार म्याग्नेट छ
यो सित बसेको जुन सपोज गरेको बार म्याग्नेट छ यो कति एंगलमा छ, यो जियोग्राफिकल सित यो कति एंगलमा बसिरहेछ 11.5 डिग्रीमा। त यो बार म्याग्नेटको जतापट्टि अर्थको जियोग्राफिकल नर्थ पोल छ त्यतापट्टि यसले साउथ पोलारिटी शो गर्छ र जतापट्टि अर्थको जियोग्राफिकल साउथ छ त्यतापट्टि यसले के शो गर्छ, नर्थ पोल शो गर्छ। र यो बार म्याग्नेटबाट पास हुने जुन एक्सिस हो यसलाई हामी के भन्छौँ, म्याग्नेटिक एक्सिस। र कुनै बार म्याग्नेटलाई फ्रीली सस्पेन्ड गर्यो भने यही डाइरेक्सनमा आफूलाई एलाइन गर्छ। त यसरी हामीले थाहा पाउन सक्छौँ कि यो म्याग्नेटिक एक्सिस यो लाइनमा पर्छ भनेर। अब यो जुन एंगल देखिरहेछ यो एंगल यो भेराइ गर्छ, यो एंगल अहिले 11.5 डिग्री हो र यो भेराइ गर्छ कतिदेखि 10 डिग्रीदेखि लिएर 20 डिग्रीसम्म चाहिँ यो के हुन्छ, सरी यस यो अहिले 11.5 डिग्री। यसको बारेमा त पछि म नोट नै गराइदिन्छु, अहिले सिम्पली यो बुझौँ। अब म्याग्नेटिक लाइन्स अफ फोर्सको प्याटर्न हेरौँ एकचोटि। व्हाट इज द प्याटर्न अफ म्याग्नेटिक लाइन्स अफ फोर्स इन दिस केस? त यो भित्र भएको जुन हाइपोथेटिकल म्याग्नेट छ यता नर्थ पोल छ, त नर्थ पोलबाट म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी निस्कियो र यताबाट साउथ पोलतिर जान्छ। त्यसरी यहाँ नर्थ पोलबाट म्याग्नेटिक लाइन्स अफ फोर्स बाहिर निस्कियो र यतापट्टि कहाँ गइरहेछ, यो म्याग्नेटिक साउथ पोलमा गइरहेछ। अब तर जियोग्राफिकल बेसिसमा नाम भन्दाखेरि हामीले के गर्छौँ, जहिले पनि हेर क्याल्कुलेसन गर्दाखेरि एक्चुअली त यो यता नर्थ हो यता साउथ हो, तर यताको पोर्सनलाई त जियोग्राफिकल साउथ भन्छ। त हामीले भन्दाखेरि के भन्छौँ, जियोग्राफिकल साउथबाट निस्केर जियोग्राफिकल नर्थतिर गएको भन्छौँ। को मतलब नाम दिँदाखेरि रिफरेन्स अलवेज हामीले कसलाई लिन्छौँ, जियोग्राफिकल पोललाई रिफरेन्स लिन्छौँ। तर क्याल्कुलेसन कसको बेसिसमा गरिराखेका हुन्छौँ, क्याल्कुलेसन कसको बेसिसमा, म्याग्नेटिक पोलको बेसिसमा। त अब कुनै कम्पास निडललाई यहाँ राखियो भने यसको नर्थ पोल यता पोइन्ट गरिदियो भने यताको जुन यो पोलारिटी देखिरहेछ है, नर्थ पोल यता पोइन्ट गरिदियो यसलाई म्याग्नेटिक नर्थ पोल भन्छ। फेरि साउथ पोल यता पोइन्ट गरेकोले यता हामीले के भन्छौँ, म्याग्नेटिक साउथ पोल भन्छौँ। त कुनै कम्पास निडललाई अर्थको सर्फेसमा राख्यो भने यतातिर त्यसको नर्थ पोइन्ट गर्यो, त यताको नाम भन्दाखेरि हामीले म्याग्नेटिक नर्थ नै भन्छौँ। अब म्याग्नेटिक नर्थ यो हो, तर यो भित्र भएको बार म्याग्नेटको फेरि यहाँ के परिरहेछ, साउथ। त्यस्तै म्याग्नेटिक यसको म्याग्नेटिक साउथ यता हो भनेपछि यो भित्र भएको बार म्याग्नेटको के परिरहेछ, फेरि नर्थ पोल परिरहेछ। अब जे होस् यति कुरा बुझिसकेपछि यहाँबाट एउटा म्याग्नेटिक लाइन्स अफ फोर्स मैले देखाइरहेको छु र यति त सबैलाई थाहा छ कि फिल्ड लाइनमा यदि टेन्जेन्ट ड्र गरिदियो भने कुनै जस्तै इलेक्ट्रिक फिल्डको लाइन्स अफ फोर्स हुन सक्छ, म्याग्नेटिक फिल्डको लाइन्स अफ फोर्स हुन सक्छ। त लाइन्स अफ फोर्समा कुनै पार्टिकुलर पोइन्टमा टेन्जेन्ट ड्र गर्यो भने टेन्जेन्टले त्यो फिल्डको डाइरेक्सन दिन्छ। त यो म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ त्यसको प्याटर्न त यसरी गइरहेछ, यताबाट गएर यसरी आइरहेछ, यसको प्याटर्न यसरी छ, यहाँबाट यसरी प्याटर्न छ, यसरी गएर फेरि यसरी आइरहेछ। त यो पोइन्टमा मलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो, अर्थको म्याग्नेटिक फिल्डको डाइरेक्सन यो पोइन्टमा चाहियो। त यो पोइन्टमा मैले एउटा टेन्जेन्ट लाइन ड्र गरेँ, त टेन्जेन्टले के दिन्छ, म्याग्नेटिक फिल्डको डाइरेक्सन। फेरि मलाई यो पोइन्टमा अर्थको म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो, त यो पोइन्टमा मैले यो म्याग्नेटिक लाइन्स अफ फोर्समा टेन्जेन्ट ड्र गरेँ, त टेन्जेन्ट यता गइदियो, त यहाँनिर म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो, यो टेन्जेन्टको डाइरेक्सनमा छ। फेरि यहाँनिर मलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो, त यो पोइन्टमा टेन्जेन्ट ड्र गरिदियो भने दिस इज अर्थको म्याग्नेटिक फिल्डको डाइरेक्सन। यदि यो बी हो भने बी को डाइरेक्सन चाहिँ यो भइदियो। यसरी जुनसुकै पोइन्टमा भने यहाँ टेन्जेन्ट ड्र गरेर त यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन यो टेन्जेन्ट, यहाँ यो टेन्जेन्ट हो म्याग्नेटिक फिल्डको डाइरेक्सन, यो टेन्जेन्ट हो, फेरि यहाँ यो टेन्जेन्ट हो, फेरि यो टेन्जेन्ट हो। अब यो पोइन्टलाई म ब्रेक गर्न चाहन्छु पछि। त यसलाई ब्रेक कसरी गर्ने, त स्पेसमा होरिजेन्टल लाइन कसरी ड्र गर्ने एकचोटि त्यो विचार गरौँ। स्पेसमा यो अर्थ हो, अब अर्थको सर्फेसमा होरिजेन्टल लाइन होइन कि स्पेसमा ड्र गर्नु छ भनेपछि अर्थको सर्फेसबाट सर्टेन हाइट माथि यहाँ स्पेस छ, यो स्पेसमा मलाई होरिजेन्टल लाइन ड्र गर्नु छ। त रुलले के भन्छ, जुन प्लेसको माथि होरिजेन्टल लाइन ड्र गर्नु छ त्यसको ठिक भर्टिकली बिलो भएको जुन यो प्लेस हो, यो प्लेसमा एउटा टेन्जेन्ट लाइन बनाउने र यो टेन्जेन्ट लाइनसित प्यारलेल लाइन माथि ड्र गरिदियो भने यो टेन्जेन्ट लाइनसित माथि ड्र गरेको जुन प्यारलेल लाइन हुन्छ त्यो प्यारलेल लाइन नै यो स्पेसमा होरिजेन्टल लाइन हो। किनभने कुनै पनि हामीले होरिजेन्टल लाइन जस्तै मलाई यो पोइन्टमा होरिजेन्टल लाइन ड्र गर्नु छ, त होरिजेन्टल म कसको रिफरेन्समा लिन्छु, ग्राउन्ड सर्फेस को रेस्पेक्टमा मैले प्यारलेल कोड्यो भने त होरिजेन्टल हुन्छ। त ग्राउन्ड सर्फेसको रेस्पेक्टमा मैले एउटा प्यारलेल लाइन कोड दियो भने स्पेसमा यो होरिजेन्टल भयो, किन त ग्राउन्डसित प्यारलेल छ यो। त्यस्तै यो टेन्जेन्ट ड्र गर्नुको मतलब के हो, यो ग्राउन्डसित प्यारलेल लाइन कोरेको हो। त यहाँ एउटा टेन्जेन्ट ड्र गरेर यो टेन्जेन्टसित प्यारलेल लाइन यहाँ स्पेसमा बनाइदियो भने दिस इज होरिजेन्टल लाइन फर पार्टिकुलर प्लेस। यो प्लेस
को माथि स्पेसमा ड्र गरेको होरिजेन्टल लाइन। अब मलाई यो प्लेसको माथि ठिक यहाँनिर होरिजेन्टल लाइन ड्र गर्नु छ स्पेसमा, यो पोइन्टमा। त्यसको लागि के गर्छु, ग्राउन्डमा एउटा टेन्जेन्ट ड्र गर्छु र यो टेन्जेन्टसित प्यारलल कोर्यो भने यो होरिजेन्टल लाइन भयो स्पेसमा। फेरि मलाई स्पेसमा यहाँनिर होरिजेन्टल लाइन ड्र गर्नु छ भने यसको ठिक बिलो ग्राउन्डमा म एउटा टेन्जेन्ट लाइन ड्र गर्छु र यो टेन्जेन्टसित प्यारलल ड्र गरिदियो भने स्पेसमा यो होरिजेन्टल लाइन भयो, किन यो प्यारलल यो टेन्जेन्टसित के छ, प्यारलल छ। त अब कुरो यहाँ यस्तै भयो, अर्थको म्याग्नेटिक फिल्ड जुन छ बी यहाँनिर, जस्तै मानौँ न यो पी पोइन्ट छ, यसलाई म पी पोइन्ट सपोज गर्दैछु। यो पी पोइन्टमा अर्थको म्याग्नेटिक फिल्ड त टेन्जेन्सियली स्पेसतिर गइरहेछ। त यो फिल्डको दुईटा कम्पोनेन्ट होला, एउटा होरिजेन्टल कम्पोनेन्ट र अर्को भर्टिकल कम्पोनेन्ट। त कुनै फिजिकल क्वान्टिटी यदि भेक्टर हो, कुनै फिजिकल क्वान्टिटी यदि भेक्टर हो भने भेक्टर क्वान्टिटी दुईटा कम्पोनेन्टमा ब्रेक गर्न मिल्छ, एउटा होरिजेन्टल कम्पोनेन्ट र अर्को भर्टिकल कम्पोनेन्ट। त अर्थको म्याग्नेटिक फिल्ड या स्पेसमा यतातिर छ भने यसको होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट मलाई ब्रेक गर्नु छ। त होरिजेन्टल कम्पोनेन्ट ब्रेक गर्नु छ भने यो पी पोइन्ट जुन स्पेसमा छ यहाँ एउटा होरिजेन्टल लाइन ड्र गर्नु पर्यो। त यहाँनिर होरिजेन्टल लाइन ड्र गर्नु छ भने यसको लागि मेरो उपाय के छ, यसको ठिक भर्टिकली बिलो अर्थको सर्फेसमा एउटा टेन्जेन्ट कन्सिडर गर्छु र त्यो टेन्जेन्टसित यदि मैले प्यारलल लाइन यता कोड दियो भने यो होरिजेन्टल भइदिन्छ। त यो अब अन्दाजको भरमा म देखाउँदैछु, यहाँ यसरी भर्टिकली बिलो गयो भने यहाँ कुनै पोइन्ट देखिरहेको छ। त यो पोइन्टमा टेन्जेन्ट अर्थमा कोर्यो भने यस्तो टाइपको टेन्जेन्ट होला यो मार्कर, र यही टेन्जेन्टसित प्यारलल लाइन, यही टेन्जेन्टसित प्यारलल मैले यहाँ कोड दियो भने होरिजेन्टल लाइन हुन्छ यो पार्टिकुलर पोइन्टमा इन स्पेस। त यो सित टेन्जेन्ट कोर्यो भने यहाँ यसरी होला, यो सित प्यारलल कोर्नु पर्यो। त यो टेन्जेन्टसित प्यारललको मतलब यो डाइरेक्सनमा होरिजेन्टल लाइन आइरहेछ। त अब यो होरिजेन्टल लाइनसित अर्थको म्याग्नेटिक फिल्डले यहाँ त केही एंगल बनाइरहेछ। त यो एंगललाई स्पेशल सिम्बल हामी डेल्टा दिन्छौं र बी को कम्पोनेन्ट यो डेल्टा को डाइरेक्सनमा, बीले यो लाइनसित डेल्टा एंगल बनायो। त बी को कम्पोनेन्ट यतातिर के हुन्छ, बी कस डेल्टा, र बी कस डेल्टा जुन हुन्छ त्यो होरिजेन्टल डाइरेक्सनमा गएकोले यसको सिम्बल हामी के लेख्छौं, बीएच लेख्छौं। त बी को कम्पोनेन्ट होरिजेन्टल डाइरेक्सनमा कति भयो, बीएच, र बीएच को भ्यालु कति हुन्छ, बी कस डेल्टा। अब भर्टिकल डाइरेक्सनमा कम्पोनेन्ट के होला त भनेपछि भर्टिकल डाइरेक्सन भनेको होरिजेन्टल लाइनसित परपेन्डिकुलर कोड दियो भने त्यो भर्टिकल हुन्छ। त स्पेसमा यो पोइन्टमा मलाई भर्टिकल लाइन कोर्नु छ, स्पेसको यो पोइन्टमा मलाई के कोर्नु छ, भर्टिकल लाइन। त स्पेसको यो पोइन्टमा भर्टिकल लाइन कोर्नु छ भने होरिजेन्टलसित परपेन्डिकुलर तान्यो भने त यतातिर गइदिन्छ, एन्ड दिस विल बी भर्टिकल लाइन। र बी को कम्पोनेन्ट यतातिर बी साइन डेल्टा हुन्छ र यसको सिम्बल चाहिँ मैले बीबी लेखेँ र साइन डेल्टा भनेर पछि लेख्छु यसको भ्यालु। अब त यो भर्टिकल भयो। अब त्यस्तै यो पोइन्टमा हेरौँ, यो पी पोइन्टमा सल्भ गर्यो त यो पोइन्टमा पनि म होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट यसको स्केच गरेर हेर्छु। त यदि यो पोइन्टमा होरिजेन्टल कम्पोनेन्ट मैले स्केच गर्न खोज्यो भने त यहाँ होरिजेन्टल लाइन बनाउनु पर्यो। अब यो मानौँ न यो कुनै क्यू पोइन्ट छ, त यहाँ होरिजेन्टल लाइन ड्र गर्नुको मतलब हो यसको ठिक भर्टिकली बिलो अर्थमा जानु पर्यो। ठिक भर्टिकली बिलो अर्थमा आउँदाखेरि यहाँनिर एउटा टेन्जेन्ट कन्सिडर गर्नु पर्यो, यस्तो टाइपको केही टेन्जेन्ट आइरहेछ र यो टेन्जेन्टसित प्यारलल लाइन यहाँ कोर्यो भने त यस्तो टाइपको प्यारलल होला। त यो टेन्जेन्टसित मैले प्यारलल लाइन यहाँ कोर्यो भने यो ग्राउन्ड सर्फेससित प्यारलल यहाँ कोर्यो भने केही यस्तो टाइपको होला। त दिस इज बीएच फिल्ड, यसको होरिजेन्टल कम्पोनेन्ट बी हो। त यहाँ पनिको त एंगल डेल्टा नै भयो, मैले सपोज गरे जेनरल सिम्बल राख्दैछु डेल्टा। त बी को कम्पोनेन्ट यो होरिजेन्टलको डाइरेक्सनमा कति भइदियो, बीएच। अब भर्टिकल कोर्यो भने यो सित, यो होरिजेन्टल हो भने त भर्टिकल त यो सित परपेन्डिकुलर कोर्यो भने यो डाइरेक्सनमा यसको के आइदिन्छ, भर्टिकल कम्पोनेन्ट, र भर्टिकल कम्पोनेन्टको सिम्बल हामीले के लेख्छौं, बीबी। त जे होस् यो बीएच भनेको बी कस डेल्टा होला र यो के होला, बीबी भनेको बीएच साइन डेल्टा होला। त यसरी हामी कम्पोनेन्टमा ब्रेक गर्यौं अर्थको म्याग्नेटिक फिल्ड। अब फेरि यो म्याग्नेटिक इक्वेटरको माथि हेरौँ, यहाँनिर के हुन्छ त म्याग्नेटिक इक्वेटरको माथि यो पोइन्ट, अब यो पी भयो त्यो क्यू भयो, मानौँ न यो आर पोइन्ट छ यो म्याग्नेटिक इक्वेटरमा। त म्याग्नेटिक इक्वेटरमा जुन आर पोइन्ट छ यहाँनिर होरिजेन्टल कम्पोनेन्ट बी को कोर्नु पर्यो। त यसको ठिक बिलो त यहाँ छ म्याग्नेटिक इक्वेटर। त यहाँ एउटा टेन्जेन्ट लाइन ड्र गर्यो र त्यो टेन्जेन्टलाई म प्यारलल यसरी शिफ्ट गर्यो भने ठ्याक्क हेर यो टेन्जेन्टलाई मैले प्यारलल यहाँ शिफ्ट गरेर होरिजेन्टल लाइन कोर्यो भने त्यो होरिजेन्टल लाइन बी मै पर्न जान्छ, को मतलब दुईटै ओभरल्याप हुन जान्छ। त भनेपछि म्याग्नेटिक इक्वेटर जुन छ यसमा
म्याग्नेटिक इक्वेटरमा ड्र गरेको टेन्जेन्ट लाइनलाई मैले प्यारलेल शिफ्ट गरेर यो स्पेसको आर पोइन्टमा लग्यो भने ठ्याक्क त्यो होरिजेन्टल लाइन हेरौ, फिगरबाट पनि क्लियर छ, त्यो होरिजेन्टल लाइन जुन छ अर्थको टेन्जेन्सियल डाइरेक्सन जुन छ म्याग्नेटिक फिल्डको ठ्याक्क त्यसैमाथि के हुन गयो, ओभरल्याप हुन गयो। त भनेपछि यहाँको फिल्ड होरिजेन्टल डाइरेक्सनमा आफै आफ छ। त यहाँको फिल्ड होरिजेन्टल डाइरेक्सनमा छ भने त यहाँ बी इक्वल्स टु नै हामीले के लेख्न सक्छौँ, बीएच। अब भर्टिकल डाइरेक्सनमा यसको कम्पोनेन्ट नै आउँदैन। अब योसित भर्टिकल लाइन कोर्नुको मतलब यसरी कोर्छु। अब फिल्डै यसरी होरिजेन्टल डाइरेक्सनमा बसिरहेछ भने यसको भर्टिकल लाइन यसरी कोर्यो भने यो सिधा 90 डिग्री हुन्छ। त 90 डिग्री भने बी को कम्पोनेन्ट यतातिर त बी sin 90, बी को कम्पोनेन्ट यतातिर कति भइदिन्छ, हैन सरी, यो सित त यो प्यारलेल भइदियो, यो सित प्यारलेल छ भने 0 डिग्री भयो। त बी को कम्पोनेन्ट यतातिर निकाल्न खोज्यो भने अब जस्तै बी को कम्पोनेन्ट 0 डिग्री भएको कारण गर्दा बीएच भनेको बी cos 0, बीएच भनेको बी cos 0, त cos 0 को भ्यालु कति भयो, 1। र यतातिर निकाल्न खोज्यो भने बी sin 0 र sin 0 को भ्यालु कति हुन्छ, 0। त त्यसैले भर्टिकल कम्पोनेन्ट यहाँ भएन। त सर्टकटमा यसरी बुझ्दा हुन्छ, यहाँनिर जुन टेन्जेन्ट लाइन हुन्छ त्यो होरिजेन्टल लाइन हो र होरिजेन्टल डाइरेक्सनमा अर्थको म्याग्नेटिक फिल्ड परेको कारणले गर्दा बी भनेको के भइदियो, बीएच, र बी भर्टिकल चाहिँ यहाँ के भयो, 0। अब यति कुरो बुझिसकेपछि यहाँ एउटा अर्को कन्सेप्ट छ एंगल अफ डिपको। व्हाट इज एंगल अफ डिप? त एंगल अफ डिप भनेको यही डेल्टा हो। एंगल अफ डिप को डेफिनेसन के छ कि अर्थको सर्फ कुनै पार्टिकुलर प्लेसमा अर्थको म्याग्नेटिक फिल्ड जुन बी छ, बी ले होरिजेन्टल लाइन सित बनाएको एंगललाई हामी के भन्छौं, एंगल अफ डिप भन्छौं। त भनेपछि हेरौ यो पार्टिकुलर पोइन्टमा हेरौ त अर्थको म्याग्नेटिक फिल्ड त यो डाइरेक्सनमा गइरहेछ र होरिजेन्टल लाइन त यो, त होरिजेन्टल लाइन भनेको बीएच, बीएच को डाइरेक्सनलाई, त बीएच को डाइरेक्सन सित अर्थको म्याग्नेटिक फिल्डले कति एंगल बनायो, डेल्टा। त दिस इज एंगल अफ डिप एट दैट पार्टिकुलर प्लेस। फेरि यहाँनिर एंगल अफ डिप निकाल्यो भने के हुन्छ, त एंगल अफ डिप को डेफिनेसन के छ, अर्थको म्याग्नेटिक फिल्डले, रिजल्टेन्ट म्याग्नेटिक फिल्डले होरिजेन्टल लाइन सित बनाएको एंगल लाई हामीले के भन्छौं, एंगल अफ डिप। त यहाँको होरिजेन्टल लाइन र अर्थको म्याग्नेटिक फिल्ड जुन छ एउटै लाइनमा ओभरल्याप हुन गए, त एउटै ल्यापमा ओभरल्याप हुन गयो भने यहाँ डेल्टाको भ्यालु कति भयो, 0। फेरि यहाँनिर एंगल अफ डिप हेरौं त अर्थको म्याग्नेटिक फिल्ड त टेन्जेन्सियल यसरी गएर होरिजेन्टल सित फेरि कति एंगल बनाए, डेल्टा। त यहाँनिर एंगल अफ डिप चाहिँ छ र यो एक्युट एंगल छ। त यो एक्युट एंगल, यो पनि एक्युट एंगल, तर यहाँ के भइदियो, 0 डिग्री। अब नर्थ र साउथ पोलमा हेरौं, जस्तै यो पोलमा हेरौं, यो पोलमा जुन छ ठ्याक्क यो पोलमा अर्थको म्याग्नेटिक फिल्ड सिधा भर्टिकली बाहिर आइरहेछ। त भर्टिकली बाहिर यदि आइदियो भने अर्थको म्याग्नेटिक फिल्ड यो ग्राउन्ड सर्फेससित 90 डिग्रीमा बाहिर आइरहेछ। त 90 डिग्रीमा बाहिर आइदियो भने त होरिजेन्टल लाइन सित यसले 90 बनायो। त होरिजेन्टल लाइन सित यदि 90 डिग्री को एंगल बनायो भने बी को कम्पोनेन्ट होरिजेन्टल डाइरेक्सनमा त बी cos 90, जस्तै यहाँ अर्थको सर्फेस सित नै यो परपेन्डिकुलर आइरहेछ भने होरिजेन्टल लाइन भनेको त अर्थको सर्फेस भइदियो र बी को कम्पोनेन्ट यो एंगल 90 भएको कारणले गर्दा बी को कम्पोनेन्ट यतातिर कति भइदिन्छ, बी cos 90, cos 90 को भ्यालु के भयो, 0 को मतलब ठ्याक्क यो पोलमा गइदियो भने, यो म्याग्नेटिक पोलमा गइदियो भने अर्थको म्याग्नेटिक फिल्ड ग्राउन्ड सर्फेस सित 90 डिग्रीमा इमर्ज हुँदैछ को मतलब यो बी भनेकै के भइदियो त, भर्टिकल। भर्टिकल आयो भने बी भनेकै भर्टिकल र होरिजेन्टल फिल्ड चाहिँ के भइदियो, 0 भइदियो। त यहाँ एंगल अफ डिप कति होला, त होरिजेन्टल सित यो 90 डिग्रीमा आएको कारणले गर्दा एंगल अफ डिप यहाँ कति भयो, 90। र यसरी घुमेर जान्छ अनि फेरि माथिको म्याग्नेटिक पोलमा गयो भने फेरि 90 डिग्रीमा इन्टर गर्दैछ। त यो होरिजेन्टल लाइन सित त 90 डिग्रीमा इन्टर गरिदियो, त यहाँ पनि एंगल अफ डिप कति भइदिन्छ, 90 डिग्री को मतलब यो म्याग्नेटिक पोल र यो म्याग्नेटिक पोलमा बी भनेकै बी भर्टिकल हुँदो रहेछ, किनभने होरिजेन्टल कम्पोनेन्ट चाहिँ यहाँ के भइदियो, 0 भइदियो। त यसैलाई अब यहाँ म नोटको टर्म्समा केही कुरोहरू लेखिदिन्छु। एंगल अफ डिप, एंगल अफ डिप र यसको सिम्बल चाहिँ हाम्रो भयो डेल्टा। यो हामी ट्रु डिपको बारेमा कुरा गर्दैछौँ र एपेरेन्ट डिप आउँछ, त्यो एकछिनपछि यसको बारेमा डिटेलमा भन्छु। एंगल अफ डिपकै अर्को नाम हो एंगल अफ इन्क्लाइनेसन पनि भन्छ। एंगल अफ इन्क्लाइनेसन भन्नु र एंगल अफ डिप भन्नु एउटै कुरो हो। त एंगल अफ डिप भनेको अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्डले आफ्नो होरिजेन्टल कम्पोनेन्टसित कति एंगल बनायो, तर म्याग्नेटिक मेरिडियनमा नाप्यो भने ट्रु डिप हुन्छ। फेरि म्याग्नेटिक मेरिडियनमा नाप्नुपर्छ ट्रु डिपको लागि। म एकछिनपछि डिटेलमा भन्छु, अहिले लजिकली खालि यसको डेफिनेसन लेखौँ। इट इज एंगल मेड बाई बीई भनेको अर्थको म्याग्नेटिक फिल्ड
अर्थको म्याग्नेटिक फिल्डको सिम्बल बी भयो। इट इज एंगल मेड बाय अर्थ म्याग्नेटिक फिल्ड विथ इट्स हरिजेंटल कंपोनेंट और हॉरिजेंटल लाइन भन्दा पनि हुन्छ। हॉरिजेंटल कंपोनेंट और हॉरिजेंटल लाइन त धेरै कुरो अन्डरस्टुड छ। अर्थको म्याग्नेटिक फिल्डको सिम्बल के भयो बी। यसलाई हामी के भन्छौं एंगल अफ डिप। अब यो जुन एंगल अफ डिप छ कुन ठाउँमा कति कति छ त पोल्समा कति कति हामीले हेर्यौं त हेर त होरिजेन्ट पोल्सबाट त म्याग्नेटिक फिल्ड सीधा भर्टिकली बाहिर आएको छ र यताबाट सीधा भर्टिकली भित्र गयो त होरिजेन्टल सित यहाँ पनि 90 त होरिजेन्टल सित यहाँ पनि के भइदियो 90 त पोल्समा एट पोल्समा यो डेल्टा को भ्यालु कति हुन्छ 90 डिग्री। तर म्याग्नेटिक इक्वेटरमा के हुन्छ यो 0 डिग्री एट म्याग्नेटिक इक्वेटर। यदि म्याग्नेटिक इक्वेटर छ भने यहाँनिर डेल्टा को भ्यालु के हुन्छ 0 डिग्री र अदर प्लेसमा एट अदर प्लेसेस त अदर प्लेसमा न त यो 90 डिग्री छ न यो 0 डिग्री छ को मतलब एक्युट एंगल छ सिम्पली। त एट अदर प्लेसेस डेल्टा इक्वल्स टू के भइदियो दिस इज एक्युट एंगल। अदर प्लेसमा चाहिँ यो सिम्पली के छ एक्युट एंगल हुन्छ। अब यो जुन एंगल अफ डिप छ एंगल अफ डिपलाई अब हामी म्याथमेटिकल फिगरबाट कोर्छौं। जस्तै रियलमा भिजुअलाइज गर्नको लागि अर्थको फिल्डको प्याटर्न हेर्नु पर्यो। अब यो जुन अर्थको म्याग्नेटिक फिल्ड छ बीभी को बारेमा हेरौं कहाँ क्रस छ र कहाँ डट छ। क्रस को मतलब र डट को मतलब हुन्छ जस्तै यो प्लेन अफ द पेपर हो। प्लेन अफ द पेपर सित कुनै भेक्टर 90 डिग्रीमा भित्र गइरहेछ। मानौ कुनै सर्फेस छ कुनै सर्फेस सित 90 डिग्रीमा भित्र गयो भने यसको लागि क्रस को सिम्बल दिइन्छ र कुनै भेक्टर सर्फेस सित 90 डिग्रीमा बाहिर आइराखेको छ भने यसको लागि हामी डट को सिम्बल दिन्छौं। त यो याद राख्नु पर्यो कि सर्फेस सित परपेंडिकुलर भित्र गयो भने क्रसले रिप्रेजेन्ट गर्दिए, सर्फेस सित परपेंडिकुलर बाहिर आइदियो भने हामी यसलाई डटले रिप्रेजेन्ट गर्छौं। तब अर्थको जुन म्याग्नेटिक फिल्ड छ यो भर्टिकललाई स्पेशली मैले भन्न खोजेको त भर्टिकल फिल्ड कुन ठाउँमा क्रस छ र कुन ठाउँमा डट छ त्यसको लागि पहिला एउटा त पहिला पोल्समा हेरौं। एट पोल्समा बीई पोल्समा बी भनेकै बी भर्टिकल हो कुनै विवाद छैन। पोल्समा गयो भने यो म्याग्नेटिक पोलको म कुरो गर्दैछु त म्याग्नेटिक पोलमा गयो भने बी भनेकै केसित इक्वल भयो बीभी सित। तर यो साउथ पोलमा हेरौं ध्यान दिने यो म्याग्नेटिक नर्थ पोल हो। यहाँनिर म्याग्नेटिक नर्थ पोल हो तर जहिले पनि हामीले नाम उच्चारण गर्दाखेरि जियोग्राफिकललाई रेफरेन्स लिएर गर्नुपर्छ। हामीले थाहा छ यो म्याग्नेटिक नर्थ पोल हो तर हामीले यसलाई यो भित्र भएको म्याग्नेटको नर्थ पोल हो। यो भित्र भएको म्याग्नेटको के हो नर्थ पोल तर म्याग्नेटिक त साउथ पोल हो नि किनभने कम्पास निडलको साउथ पोल यता पोइन्ट गर्छ भने यसलाई हामीले के भन्छौं म्याग्नेटिक साउथ पोल किनभने रिफरेन्स यसको बेसिसमा नाम दिइन्छ। त भनेपछि यदि म्याग्नेटिक साउथ पोलमा गयो भने यो जुन भर्टिकल लाइन छ म्याग्नेटिक साउथ पोलमा भर्टिकल लाइन जुन छ अर्थको सर्फेस सित 90 डिग्रीमा के भइरहेछ बाहिर आइरहेछ त आउट आयो भने यसको सिम्बल के हुन्छ डट। त यहाँ बीभी भनेको डट हुन्छ। बीभी भनेको डट छ कहाँनिर म्याग्नेटिक साउथ पोलमा। त एट म्याग्नेटिक साउथ पोलमा बीभी चाहिँ के हुन्छ डट किनभने यो जियोग्राफिकल साउथ पोल हो भने यहाँ राखेको कम्पास निडलको साउथले त पोइन्ट गर्यो त्यसलाई हामीले के भन्छौं म्याग्नेटिक साउथ पोल तर भित्र लुकेको म्याग्नेटको नर्थ भएको कारणले गर्दा यो बाहिर आइरहेछ। अब यही बीभी जुन छ बीभी फेरि क्रस हुन्छ। बीभी फेरि क्रस छ किनभने यताबाट यस्तो गयो र अर्थको सर्फेस भित्र गइरहेछ त यहाँ त म्याग्नेटिक नर्थ पोल पर्न गयो। त एट म्याग्नेटिक नर्थ पोलमा यो चाहिँ के हुन्छ क्रस हुन्छ। अब यो त पोल्सको कुरो भयो। अब इक्वेटरको कुरो गरौँ। एट इक्वेटरमा लियो भने यो केसमा म यो मेटेर लेख्छु। यो फिगर पनि मेट्न सकिन्न किनभने एकछिनपछि सबै क्याल्कुलेसन यसै फिगरमा छ। एट
यदि इक्वेटरमा गयो भने अर्थको जुन फिल्ड बी छ त्यो भनेको केसित इक्वल भइदियो बीएचसित। अर्थको फिल्ड बी भनेको के भइदियो बीएचसित र बी भर्टिकलको भ्यालु के छ 0 र ध्यान दिने इक्वेटर त हो तर यो म्याग्नेटिक इक्वेटर हो। यो कुन इक्वेटर हो म्याग्नेटिक इक्वेटर त हो। ब्र्याकेटमा लेखिदिन्छु दिस इज म्याग्नेटिक इक्वेटर। म्याग्नेटिक इक्वेटरमा बी भनेको बीएचसित इक्वल छ र बीभी को भ्यालु यहाँ छैन। यो के भइदियो 0 किनभने जे फिल्ड छ त्यो सबै होरिजेन्टल डाइरेक्सनमै छ। त अर्थको म्याग्नेटिक फिल्ड नै होरिजेन्टल डाइरेक्सनमा भयो भने यसको भर्टिकल कम्पोनेन्ट नै के भइदिन्छ 0 भइदिन्छ। त यो एट इक्वेटरको केस भयो। र यदि अदर प्लेस अघि जस्तै अदर प्लेसेस को मतलब हो न त यो दुईटा पोलमा छ न यो इक्वेटरमा छ। को मतलब यो रिजनमा के हुन्छ को मतलब यो पी पोइन्ट वाला रिजन त हो नि। त पी पोइन्टमा हेरौँ त अदर प्लेसेसमा जस एउटा यो कुरो पनि छ यहाँनिर बी भर्टिकल 0 मैले लेखिदिएँ। त यदि अदर प्लेसेसमा गयो भने बी होरिजेन्टल इज अल्सो नन जीरो एन्ड बी भर्टिकल इज अल्सो नन जीरो। हेरौँ न अदर प्लेस जस्तै यो जेनरल पोजिसन पी मा हेरौँ न होरिजेन्टल पनि एक्जिस्ट भइरहेछ भर्टिकल पनि एक्जिस्ट भइरहेछ। तर बी भर्टिकल जुन छ बी भर्टिकल क्रस छ कि डट छ। त हेरौँ यो मैले अघि भनेको थिएँ यो जुन म्याग्नेटिक इक्वेटर छ म्याग्नेटिक इक्वेटरले जुन दुईटा हेमिस्फियरमा यो अर्थलाई डिभाइड गर्दैछ यसलाई भन्छ नर्दर्न हेमिस्फियर। यो म्याग्नेटिक इक्वेटर भन्दा माथिको सबै पोर्सन के हो दिस यो यतापट्टिको पर्सन के भइदियो नर्दर्न हेमिस्फियर र म्याग्नेटिक इक्वेटर भन्दा तलको जुन पर्सन छ यसलाई हामी के भन्छौं साउदर्न हेमिस्फियर। त अब यदि यो बीभी लाई मैले यसरी ब्याक प्रोड्युस गरिदियो भने यो अर्थको सर्फेससित कति एंगल बनाइरहेछ 90 डिग्री। त 90 डिग्रीमा यो बीभी को डाइरेक्सन अर्थको सर्फेस भित्र गइरहेछ कि बाहिर गइरहेछ बाहिर गइरहेछको मतलब बीभी को डाइरेक्सन के हुनुपर्छ डट हुनुपर्छ। त बीभी डट हुन्छ कहाँनिर यो तलको हेमिस्फियरलाई हामी के भन्छौं साउदर्न हेमिस्फियर। त एट एसएचएस त्यस्तै यहाँनिर हेर्नु त बी भर्टिकललाई यसरी प्रोड्युस गरिदियो भने यो तल पोइन्ट गरेछ नि त अर्थको सर्फेसमा 90 डिग्रीमा भित्र घुसिरहेछ। त यो भन्दा माथिको स्फियर चाहिँ के हो नर्दर्न हेमिस्फियर। त नर्दर्न हेमिस्फियरमा गयो भने बी भर्टिकल इज क्रस एट एनएचएस नर्दर्न हेमिस्फियर। यो केही बेसिक कुरोहरु थियो पछि हामीले न्यूमेरिकल प्रब्लममा युज गर्छौं। त जस कन्क्लुजनको फर्ममा यस्तो आयो कि यदि साउदर्न हेमिस्फियरमा हामीले क्याल्कुलेट गर्यौं साउदर्न हेमिस्फियरमा क्याल्कुलेट गर्यौं भने अर्थको जुन भर्टिकल कम्पोनेन्ट छ फिल्डको त्यो सर्फेसबाट बाहिर गइरहेछ यसरी। तर नर्दर्न हेमिस्फियरमा अर्थको जुन भर्टिकल कम्पोनेन्ट छ म्याग्नेटिक फिल्डको त्यो 90 डिग्रीमा कता गइरहेछ भित्र गइरहेछ। त्यही अनुसार डट र क्रसको सिम्बल चाहिँ हामी लेख्छौं। अब यति कुरो बुझिसकेपछि एंगल अफ डिप को म फर्मुला निकाल्न खोज्दैछु। डेफिनिसन त भइसक्यो एंगल अफ डिप को र कहाँ कति कति भ्यालु हुन्छ त्यो पनि भइसक्यो। अब म यसको फर्मुला निकाल्दैछु। त फर्मुला निकाल्नको लागि हेर हाम्रो कन्ट्री जुन छ यहाँनिर कति पर्छ यसको पोजिसन यहाँ के भन्छ इन्डिया छ त्यसैको यहाँ अलि हल्का टच गरेर त हाम्रो कन्ट्री नर्दर्न हेमिस्फियरमा पर्छ। त हाम्रो कन्ट्री नर्दर्न हेमिस्फियरमा पर्छ भने नर्दर्न हेमिस्फियरमा भर्टिकल कम्पोनेन्ट जुन छ त्यो त डाउनवर्ड डाइरेक्सनमा हुन्छ। त अब एंगल अफ डिप जुन मेजर गरिन्छ जुन मेजर गर्ने डिभाइस हुन्छ त्यसलाई हामी डिप सर्कल भन्छौं। त डिप सर्कल रफली के यस्तो टाइपको हुन्छ र यो यस्तो टाइपको केही डिभाइस हुन्छ। यो एउटा भर्टिकल प्लेन हो र यो भर्टिकल प्लेन जुन छ यसरी ग्रेटिङ गरेको हुन्छ एंगलमा ग्रेटिङ गरेको हुन्छ। जस्तै यो भर्टिकल लाइन भयो यो यसको होरिजेन्टल लाइन भयो र यो बीचमा चाहिँ एउटा म्याग्नेटिक निडल राखेको हुन्छ यसरी है। र यो भर्टिकल प्लेनमा यो यसो यसो घुमिराखेको हुन्छ यो चाहिँ भर्टिकल प्लेनमा यसो यसो रोटेट गर्नुहुन्छ र यो जुन टाउको देखिरहेछ यो टाउकोलाई हामीले फ्रीली यसो यसो घुमाउन सक्छौं। यो टाउकोलाई चाहिँ फ्रीली भनेपछि यो भर्टिकल यो प्लेन जुन छ भर्टिकल प्लेनलाई यसो यसो हामीले रोटेट गर्न मिल्छ। यो टाउकोलाई यसो यसो भनेपछि एउटा प्लेनबाट मोडेर अर्को प्लेनमा फेरि यसो प्लेनमा यसरी घुमाउन सकिन्छ। त अब के भयो हाम्रो कन्ट्री जुन छ नर्दर्न हेमिस्फियरमा छ। त नर्दर्न हेमिस्फियरमा छ भने हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन हाम्रो कन्ट्रीमा जुन अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड होला रिजल्टेन्ट यो होरिजेन्टल लाइनसित अपवर्ड डाइरेक्सनमा पोइन्ट गरेको होला कि डाउनवर्ड डाइरेक्सनमा होला। त यहाँबाट बुझौं जति पनि नर्दर्न हेमिस्फियरमा पर्ने पार्ट छ भर्टिकल कम्पोनेन्ट तल छ र होरिजेन्टल कम्पोनेन्ट त यो छँदैछ। त अर्थको म्याग्नेटिक फिल्ड जुन छ होरिजेन्टल लाइनसित तल छ। त यदि डिप सर्कललाई हामीले यहाँनिर
काठमाडौँमा एक्सपेरिमेन्ट गर्न खोज्यो भने, हाम्रो कन्ट्रीमा जहाँ पनि एक्सपेरिमेन्ट गर्न खोज्यो भने भनेपछि यतातिर होरिजेन्टल फिल्ड छ BH र यतातिर के छ भर्टिकल फिल्ड BV भयो, किनभने यो डाउनको डाइरेक्सनमा छ। त यतातिर यो डाइरेक्सनमा चाहिँ के होला अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड। त अर्थ यो डीप सर्कलको जुन निडल छ यो होरिजेन्टल सित डेल्टा एंगलमा तल पोइन्ट गरेर बस्छ। तर यही एक्सपेरिमेन्ट यदि साउदर्न हेमिस्फियर वाला कन्ट्रीमा गर्यो भने के हुन्छ त साउदर्न हेमिस्फियर वाला कन्ट्रीमा हेरौँ त यतापट्टि होरिजेन्टल यसरी छ र भर्टिकल फिल्ड यसरी छ। त भनेपछि यो यसको बिलो नगएर यो अलि माथितिर गइदिन्छ। त हाम्रो कन्ट्रीमा जस्तै यो डीप सर्कलको निडल तल पोइन्ट गर्यो, किनभने यता होरिजेन्टल छ भर्टिकल यसरी छ अनि दुईटीको रिजल्टेन्टको कारणले तल गइदियो, डीपमा गइदियो। तर यदि नर्दर्न हेमिस्फियरमा गऱ्यो भने होरिजेन्टल छ भर्टिकल त माथि छ, हेरौँ त सरी यो साउदर्न हेमिस्फियरमा भर्टिकल त माथि छ। त होरिजेन्टल भर्टिकल यसरी, त रिजल्टेन्ट त यसरी माथि गइदिन्छ। त त्यतातिर डीप सर्कल जुन छ यसरी माथितिर पोइन्ट गरेको हुन्छ डेल्टा एंगलमा। त जे होस् यो एक्सपेरिमेन्टल कुरो हो। अब एक्सपेरिमेन्टमा डीप सर्कल राखेर ल्याबमा यस्तो एक्सपेरिमेन्ट गरेर विचार गर्दा हुन्छ। अब एंगल अफ डीप जुन छ टु टाइप्स हुन्छ, एउटा हुन्छ ट्रु डीप र अर्को हुन्छ एपेरेन्ट डीप। त कुरो आयो यो जुन एंगल अफ डीप छ यो कुन प्लेनमा मेजर गरिन्छ। त एंगल अफ डीप मेजर गर्ने भनेको डीप सर्कलमा निडल जुन छ भर्टिकली अप डाउन यसरी गरिराखेको हुन्छ, त भर्टिकल प्लेनमा मेजर गरिन्छ। त पहिला म ट्रु डीपको बारेमा भन्छु। व्हाट इज ट्रु डीप? यसको सिम्बल हामीले लेख्छौं डेल्टा। अघिसम्म जुन फिगरमा मैले देखाइरहेको थिएँ त्यो ट्रु डीप नै हो। त यो कुन प्लेनमा मेजर हुन्छ? इट इज मेजर्ड इन vertical plane of magnetic meridian। यो एकदमै इम्पोर्टेन्ट केस हो। अब म्याग्नेटिक मेरिडियन भनेको के हो त हेरौँ। अघि मैले भनेकै थिएँ अर्थ भित्रको जुन यो म्याग्नेट छ साउथ नर्थ पोइन्ट गरेर यसरी बनेको यो म्याग्नेटिक एक्सिस जुन भर्टिकल प्लेनमा पर्छ त्यसलाई हामी के भन्छौँ म्याग्नेटिक मेरिडियन। मतलब यहाँबाट एउटा भर्टिकल प्लेन लिनु पर्यो। तब जस्तै यसलाई एउटा कुनै टर्मसित म कम्पेयर गर्न चाहन्छु। ल जस्तै यहाँ हेरौँ यो मोबाइल भयो, यो मोबाइलको केसमा हेरौँ यो म्याग्नेटिक एक्सिस हो। त यो प्लेन यो मोबाइल त एउटा भर्टिकल प्लेन भइदियो। त यो भर्टिकल प्लेन के भयो म्याग्नेटिक मेरिडियन र यहाँबाट पास हुने यो भर्टिकल प्लेन लियो भने यो के भइदिन्छ ज्योग्राफिकल मेरिडियन भइदिन्छ। त यदि ट्रु डीप नाप्नु छ भने डीप सर्कलको जुन भर्टिकल प्लेन हुन्छ त्यसलाई म्याग्नेटिक मेरिडियनमा डीप सर्कललाई सेट गर्नुपर्छ। जस्तै मान यो व्हाइट बोर्ड जुन छ यो व्हाइट बोर्ड मैले सपोज गरेको यो म्याग्नेटिक मेरिडियनको प्लेन हो है। को मतलब मैले यदि कुनै बार म्याग्नेटलाई फ्रीली सस्पेन्ड गर्यो भने ठ्याक्क यो डाइरेक्सनमा एलाइन भइदियो। त यो डाइरेक्सनमा यदि एलाइन भइदियो भने त बार म्याग्नेट त होरिजेन्टली एलाइन भइरहेछ यसरी। त यसरी होरिजेन्टली एलाइन हुँदाखेरि योबाट पास हुने जुन भर्टिकल प्लेन हुन्छ यो भर्टिकल प्लेनलाई चाहिँ हामी के भन्छौँ म्याग्नेटिक मेरिडियन। त मैले सपोज गरेँ यो व्हाइट बोर्ड जुन छ म्याग्नेटिक मेरिडियनको प्लेन हो। अब यो म्याग्नेटिक मेरिडियनको प्लेन र डीप सर्कलको जुन प्लेन हुन्छ त्यो कोइन्साइड हुनुपर्छ ट्रु डीप नाप्नको लागि। त मानौ डीप सर्कल भयो। ल अब यो भइदियो डीप सर्कल, डिफरेन्ट टाइपको कोर्स हो। ल अब डीप सर्कलको जुन यो भर्टिकल प्लेन छ यो व्हाइट बोर्डको प्लेनमा पर्न गयो। यो होरिजेन्टल लाइन भयो, यो भर्टिकल लाइन भयो। यसरी डीप सर्कलको प्लेन म्याग्नेटिक मेरिडियनको प्लेनमा यसरी रिसेट भइसकेपछि अब यो जुन म्याग्नेटिक निडल छ डीप सर्कल भित्रको यो होरिजेन्टल लाइनसित कति एंगलमा झुकेको छ तल, त यो एंगललाई हामी के भन्छौँ ट्रु डीप भन्छौँ। तर यदि यो डीप सर्कलको प्लेनलाई मैले म्याग्नेटिक मेरिडियनसित थीटा एंगलमा यसरी टिल्ट गरिदिन्छु, म्याग्नेटिक मेरिडियनसित थीटा एंगल जस्तै मानौ न यो यसरी सम्झौ यो भइदियो डीप सर्कल मेरो पामको प्लेनमा छ र यसरी म्याग्नेटिक निडल डीप सर्कल भित्र छ। त अहिले त यो म्याग्नेटिक मेरिडियनको प्लेनमा प्यारलल छ, तर डीप सर्कललाई मैले के गरेँ यो टाउकोलाई यसो रोटेट गरिदिएँ। त यसरी रोटेट गर्यो भने यो जुन निडल छ अघिको एंगलमा बस्दैन, यो निडल पनि यसरी चेन्ज भइराखेको हुन्छ यसरी रोटेट गर्यो भने। त यो त अघिको प्लेनमा यति एंगलमा थियो निडल डीप सर्कलको। अब डीप सर्कलको प्लेनलाई भयो डीप सर्कलको प्लेनलाई मैले यो म्याग्नेटिक मेरिडियन थीटा एंगलमा ल्याए त यो चेन्ज भयो, फेरि अर्को एंगलमा लगाए त फेरि यो तल आयो,
फेरि यसरी यसरी चेन्ज हुँदै जान्छ। त यो प्लेनमा म्याग्नेटिक मेरिडियनकै प्लेनमा ठ्याक्क यसको भर्टिकल प्लेन राख्दाखेरि ट्रु डिप भयो। तर यसलाई रोटेट गरेर अर्को प्लेनमा राख्यो भने यो निडलको पोइन्टर जुन छ अर्को प्लेनमा जाने बित्तिकै यसो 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 एंगल यसले होरिजेन्टल सिधै डिफरेन्ट डिफरेन्ट देखाइदिन्छ। मतलब डिफरेन्ट प्लेनमा अब यसले डिफरेन्ट भ्यालु देखाइदिन्छ डिपको। त यसलाई अब हामी के भन्छौँ एपेरेन्ट डिप भन्छौँ। त पहिला ट्रु डिपको क्याल्कुलेसन म गर्छु अनि त्यसपछि एपेरेन्ट डिपमा जान्छु। यो फिगर अब हटाइदिउँ। यसको लगभग आशा छ यो फिगरबाट धेरै कुरो क्लियर भएको होला। अब म यहाँ क्याल्कुलेसन गर्छु ट्रु डिपको लागि। त ट्रु डिपको क्याल्कुलेसनको लागि यहाँ एउटा फिगर म कोर्दैछु। सपोज गर यो एउटा भर्टिकल प्लेन हो र यो भर्टिकल प्लेन के हो देन दिस इज म्याग्नेटिक मेरिडियन। दिस इज म्याग्नेटिक मेरिडियन र म्याग्नेटिक मेरिडियनको यो भर्टिकल प्लेनमा और यो छ यसको होरिजेन्टल लाइन र यो भइदियो यसको भर्टिकल लाइन। अब अर्थको म्याग्नेटिक फिल्ड जुन छ यो होरिजेन्टल लाइनसित डेल्टा एंगलमा यसरी यो डाइरेक्सनमा छ। दिस इज बीई फिल्ड। मतलब यो होरिजेन्टल लाइनसित यो अर्थको फिल्ड जुन छ यो डेल्टा एंगलमा यसरी छ। त यसको कम्पोनेन्ट यो डाइरेक्सनमा कति होला त दिस विल बी बीएच र यसको कम्पोनेन्ट यो भर्टिकल डाइरेक्सनमा के होला बीबी। त बीएच को भ्यालु कति होला त बीएच विल बी बीई कस डेल्टा र बीबी कति होला देन बीबी विल बी बीई साइन डेल्टा। यो एउटा इक्वेसन भयो र यो अर्को इक्वेसन भयो। यो दुईटा इक्वेसनलाई म डिभाइड गरिदिन्छु को मतलब सेकेन्डलाई म फर्स्टले डिभाइड गरिदिन्छु। त सेकेन्डलाई फर्स्टले डिभाइड गरिदियो भने बीभी बाई कति भयो बीएच इज इक्वल्स टु त बीभी को भ्यालु कति भयो बीई साइन डेल्टा र बीएच को भ्यालु कति भइदियो दिस इज बीई कस डेल्टा। अब यो दुईटा टर्म्समा बी र बी त क्यान्सल भइदियो। त साइन बाई कस भनेको के भइदियो tan डेल्टा। त देयरफोर tan डेल्टा इज बीभी बाई बीएच यसरी लेख्न मिल्छ। त कुनै पार्टिकुलर प्लेसमा अर्थको भर्टिकल कम्पोनेन्ट म्याग्नेटिक फिल्डको थाहा छ र होरिजेन्टल कम्पोनेन्ट थाहा छ कि यो दुईटाको रेसियोबाट हामीले के निकाल्न सक्छौँ ट्रु डिप। अगेन यो दुईटा इक्वेसनलाई स्क्वायरिङ एन्ड एडिङ गरिदियो भने के होला त स्क्वायरिङ एन्ड एडिङ गरिदियो भने यतातिर बी स्क्वायर भइदिन्छ जस्तै यो टर्म्सहरु cos स्क्वायर डेल्टा प्लस sin स्क्वायर डेल्टा 1 र उतापटिको टर्म्स के भइदिन्छ दिस इज bh स्क्वायर प्लस के भइदिन्छ bb स्क्वायर। त देयरफोर b इज इक्वल्स टु रूट अन्डर bh स्क्वायर प्लस कति भइदियो bb स्क्वायर। यो एनदर फर्मुला भइदियो यसको। अब यसपछि हामी क्याल्कुलेसनमा जान्छौं। एउटा न्युमेरिकली प्रब्लम सल्भ गरौँ अझ कन्सेप्ट क्लियर होला। त्यसपछि म एपेरेन्ट डिपमा जाउँला। अब क्वेशन यस्तो छ कि एंगल अफ डिप एट अ पार्टिकुलर प्लेस इज 30 डिग्री। एंगल अफ डिप यदि डिप को बारेमा केही भनेको छैन ट्रु एपेरेन्ट केही भनेको छैन भने यस्तो बेला हामीले ट्रु डिप नै भन्छौं। को मतलब द भ्यालु अफ ट्रु डिप एट अ पार्टिकुलर प्लेस इज भ्यालु अफ ट्रु डिप एट अ पार्टिकुलर प्लेस इज 30 डिग्री। को मतलब डेल्टा को भ्यालु कति दियो 30 डिग्री। एन्ड होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ मैग्नेटिक फील्ड at that particular place is 5 into 10 to the power minus 5 Tesla, then find its vertical component and then find its vertical component and earth magnetic field। को मतलब अर्थ को रिजल्टेंट कति होला त पार्टिकुलर प्लेस में एंगल अफ डिप छ 30 डिग्री। होरिजेन्टल कंपोनेंट यति हो भने त्यो प्लेस में अर्थ को वर्टिकल कंपोनेंट कति होला र अर्थ को मैग्नेटिक फील्ड कति होला। त भेरी सिंपल फर्मुलाबाट जाउँ। tan डेल्टा इज इक्वल्स टू बी भर्टिकल बाई के हुन्छ बी होरिजेन्टल। त हामीले त भर्टिकल सोध्या हो त क्रस मल्टिप्लिकेसन म गरिदिन्छु। त बी भर्टिकल विल बी tan डेल्टा को भ्यालु राखिदिन्छु देन दिस विल बी tan 30 डिग्री इन्टु के भइदियो बी होरिजेन्टल र tan 30 डिग्री को भ्यालु कति भयो 1/√3 इन्टु बी होरिजेन्टल कति छ 5 इन्टु 10 टु द पावर माइनस 5। त यो आन्सर कति भयो 5/√3 इन्टु 5/√3 into 10 to the power minus 5 टेस्ला भयो। भेरी सिंपल छ यो क्वेशन। अब यो त थियो ट्रु डिप को बारेमा। अब एपेरेन्ट डिप भनेको के हो त अघि मैले भने द एपेरेन्ट डिप इज मेजर्ड इन another vertical plane which is at certain angle with the vertical plane of magnetic meridian। त यसलाई हामी के भन्छौं एपेरेन्ट डिप। त अब एपेरेन्ट डिप को बारेमा बुझौं। व्हाट इज एपेरेन्ट डिप। एपेरेन्ट डिप र एपेरेन्ट डिप को सिम्बल मैले राखे
डेल्टा डैश राखेँ त एपेरेन्टली भनेको इट इज measured in another vertical plane at certain angle with magnetic meridian. The magnetic meridian सित कुनै सर्टेन एंगलमा अर्को भर्टिकल प्लेन लिदियो भने त्यसमा जुन डिप हामी मेजर गर्छौं त्यसमा हामी के भन्छौं एपेरेन्ट डिप भन्छौं। त यसको फिगर के यस्तो टाइपको होला। सपोज गरेर म दुईटा भर्टिकल प्लेन देखाउँदै छु। यो म्याग्नेटिक मेरिडियन हो। दिस इज अ भर्टिकल प्लेन एन्ड दिस इज म्याग्नेटिक मेरिडियन। सरी, यो म्याग्नेटिक मेरिडियन हो र म्याग्नेटिक मेरिडियन सित थीटा एंगलमा म अर्को भर्टिकल प्लेन लिदैछु। जस्तै यो यदि म्याग्नेटिक मेरिडियन छ भने यो सित थीटा एंगल अल्फा एंगल जे माने नि हुन्छ। जस्तै यो म्याग्नेटिक मेरिडियनको प्लेन यो छ, अब यो अर्को यो पनि भर्टिकल प्लेन नै हो है। अहिले त यो प्यारलल छ म्याग्नेटिक मेरिडियन सित, तर यो प्लेनलाई मैले यसरी टिल्ट गरिदिए, यसलाई मैले यसरी टिल्ट गरिदियो भने यो प्लेन र यो प्लेनको बीचको केही एंगल भयो। अब यता पनि टिल्ट गर्न सकिन्छ या उतापट्टि पनि त टिल्ट गर्न सकिन्छ। म्याग्नेटिक मेरिडियन छ भने उतापट्टि टिल्ट गरेर यसरी पनि राख्न सकिन्छ। त म उतापट्टि टिल्ट गरेर अर्को प्लेन देखाउँछु। त दिस इज अनदर प्लेन, यसरी भयो। उतापट्टि मैले टिल्ट गरेर देखाइदिए। अब उतापट्टि टिल्ट गरिसकेपछि यो म्याग्नेटिक मेरिडियन र यो जुन अर्को प्लेन छ उतापट्टि वाला त्यो दुईटाको बीचको एंगल अल्फा छ र अर्थको जुन म्याग्नेटिक फिल्ड छ म्याग्नेटिक मेरिडियनमा अर्थको होरिजेन्टल कम्पोनेन्ट कति थियो BH र भर्टिकल कम्पोनेन्ट यहाँ कति भइदियो BB। अर्थको म्याग्नेटिक फिल्डको भर्टिकल कम्पोनेन्ट यहाँनिर कति भयो BB र अर्थको जुन यो के भयो यो भर्टिकल कम्पोनेन्ट भयो BB र अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड जुन छ यो म्याग्नेटिक मेरिडियनमा होरिजेन्टल सित यहाँनिर केही एंगलमा गइराख्यो होला र यो एंगललाई हामीले के भन्छौं यो एंगललाई हामीले ट्रू डिप डेल्टा भन्छौं र दिस इज BE फिल्ड। अब भर्टिकल फिल्ड जुन छ दुईटै प्लेनमा कमन छ। हेरौ त उतापट्टिको जुन प्लेन छ त्यो प्लेनको भर्टिकल लाइन यो हो भने यताको म्याग्नेटिक मेरिडियनको लागि पनि त भर्टिकल लाइन यही हो। को मतलब यो भर्टिकल फिल्ड जुन छ म्याग्नेटिक मेरिडियनको लागि जति भ्यालुको छ त्यो अर्को अल्फा एंगल वाला जुन अर्को प्लेन छ त्यो प्लेनको लागि पनि BB नै छ। को मतलब BB मा कुनै चेन्ज हुँदैन, तर यो BH को कम्पोनेन्ट उतापट्टि चेन्ज भइदिन्छ। त BH ले यो लाइन सित कति एंगल बनाए अल्फा, त BH को कम्पोनेन्ट त्यो अर्को प्लेन पट्टि कति पर्न जान्छ BH इन्टु cos अल्फा र ध्यान दिने त्यो पनि होरिजेन्टल लाइन हो यो पनि होरिजेन्टल लाइन हो। कसरी त कापीको पाना खोले जस्तै कन्डिसन त हुन्छ यसमा। जस्तै मैले माने एउटा कापी छ, यो म्याग्नेटिक मेरिडियन थियो, त मैले यसरी होल्ड गर्दैछु कि यो लाइन होरिजेन्टल छ किन त ग्राउन्ड सर्फेस सित यो के भयो प्यारलल छ। त ग्राउन्ड सर्फेस सित यो प्यारलल छ त यो होरिजेन्टल लाइन भयो। यदि यो म्याग्नेटिक मेरिडियन थियो, अब म्याग्नेटिक मेरिडियन सित यसलाई अर्को प्लेन यसरी बनाइदियो। त म्याग्नेटिक मेरिडियनलाई हेरौं त यो एज इट इज छँदैछ यसरी र अर्को प्लेन जुन छ यो सित केही एंगलमा बसिराखेको छ र यो लाइन पनि होरिजेन्टलै हो। किन होरिजेन्टल हो त ग्राउन्ड सर्फेस सित त यो पनि त प्यारललै छ नि। को मतलब यदि यो ग्राउन्ड सर्फेस हो भने त ग्राउन्ड सर्फेस सित प्यारलल लाइन त अ नम्बर अफ वेमा कोर्न सकिन्छ। जस्तै यसरी कोर्दाखेरि त यो के छ यो सर्फेस सित प्यारलल छ, फेरि लाइन यसरी पनि ड्र गर्यो स्पेसमा त यो पनि त यो सर्फेस सित के छ प्यारललै छ। त यो प्यारलल लाइन हो भने यसरी छड्के कोर्यो भने पनि यो के हुन्छ प्यारललै लाइन हुन्छ। को मतलब यो ग्राउन्ड सर्फेस सित प्यारलल हो भने यो होरिजेन्टल हो भने त यो लाइन पनि त यो ग्राउन्ड सर्फेस सित प्यारलल हो भने यो पनि के भइदियो होरिजेन्टलै भइदियो। त यो जरुरी छैन कि दुईटा होरिजेन्टल लाइन प्यारललै हुनुपर्छ भन्ने छैन। त यो पनि होरिजेन्टल हो, त यसलाई मैले के मान्दिए B' मान्दिए। को मतलब त्यो जुन उतापट्टिको प्लेन छ त्यो उतापट्टिको प्लेनलाई म छुट्टै यहाँ फिगर कोरेर देखाइदिन्छु। त उतापट्टि भएको अर्को प्लेन होला ल। त उतापट्टिको प्लेन भनेको जो म्याग्नेटिक मेरिडियन सित सर्टेन त यता त्यो प्लेनमा त भर्टिकल फिल्ड दुईटैको लागि कमन छ। दिस इज B भर्टिकल
तर उतापट्टिको प्लेनमा यो के भइदियो बी ड्यास एच भइदियो र त्यो प्लेनमा एंगल अफ डिप निकाल्दाखेरि यो जुन आइरहेछ यसलाई हामीले के मान नाम दियौ डेल्टा ड्यास भनेर दियौ। त अब यो प्लेनमा त जे होस् जुनसुकै पनि प्लेनमा एंगल अफ डिप निकाल्नु छ भने त्यो प्लेनमा बी भर्टिकल कति छ र त्यो प्लेनमा बी होरिजेन्टल कति छ, यही दुईटाको रेशियो हुन्छ। त यदि मलाई म्याग्नेटिक मेरिडियनमा एंगल अफ डिप निकाल्नु छ भने म्याग्नेटिक मेरिडियनमा बी भर्टिकल र बी एच को रेशियो लिन्छु। यदि एनदर प्लेनमा मलाई एंगल अफ डिप निकाल्नु छ भने त्यो प्लेनमा बी भर्टिकल कति छ र त्यो प्लेनमा बी होरिजेन्टल कति छ, यो दुईटाको चाहिँ म के लिन्छु रेशियो लिन्छु। त एनदर प्लेनमा यदि मैले लिन खोजे भने त त्यो प्लेनमा जुन एपेरेन्ट डिप छ त्यसको सिम्बल त हामीले tan डेल्टा ड्यास लेखिसक्यो। त त्यो पार्टिकुलर प्लेनमा बी भर्टिकल कति छ, त बी भर्टिकल त म्याग्नेटिक मेरिडियन र त्यसको भर्टिकल एउटै हो। त यहाँ कति लेख्न मिल्छ बी भर्टिकल, तर बी होरिजेन्टल त्यसको चाहिँ बीएच नभएर बी ड्यास एच छ र त्यो बी ड्यास एच को भ्यालु कति छ बीएच कस अल्फा। त यो यहाँ सब्स्टिट्युट गरिदियो भने दिस इज बीबी एन्ड दिस विल बी बीएच इन्टु के भइदियो कस अल्फा। तब केयरफुल्ली हेरौँ त यो tan डेल्टा ड्यास हो र बीभी बाई बीएच भनेको त ट्रु डिप हो। त्यसको ठाउँमा हामीले कति लेख्न मिल्छ tan डेल्टा र यो कति भइदियो कस अल्फा भइदियो। त दिस इज रिलेसन बिट्विन एपेरेन्ट डिप एन्ड ट्रु डिप। त भनेपछि कुनै पार्टिकुलर प्लेसमा ट्रु डिप डेल्टा छ र त्यो पार्टिकुलर प्लेसमा एपेरेन्ट डिप यदि डेल्टा ड्यास हो भने त्यो म्याग्नेटिक मेरिडियन र जुन प्लेनमा यो एपेरेन्ट डिप निकाल्यो त्यो दुईटाको बीचको एंगल कति होरिजेन्टल एंगल कति हुन्छ अल्फा। अब यसलाई हामी दुईटा स्पेशल केसमा ब्रेक गर्न सक्छौं। त एपेरेन्ट डिपको एउटा स्पेशल केस यस्तो छ हेर। त फर एपेरेन्ट डिप को मतलब डेल्टा ड्यास को लागि फर एपेरेन्ट डिप डेल्टा ड्यास एक्जिस्ट हुनको लागि त्यो अल्फा मस्ट नट बी 0 डिग्री, अल्फा 0 डिग्री हुनु भएन। किन? त यदि त्यो पार्टिकुलर प्लेन म्याग्नेटिक मेरिडियन सित 0 डिग्री एंगल बनायो को मतलब त्यो प्लेन र म्याग्नेटिक मेरिडियन त एउटै प्लेन भइदियो नि। 0 डिग्री को मतलब दुईटी ओभरल्याप भइदिए। ओभरल्याप भयो भने त्यो त ट्रु डिप दिन्छ, यसले एपेरेन्ट डिप दिँदैन। त एपेरेन्ट डिप हुनको लागि अल्फा को नन जीरो भ्यालु हुनुपर्छ। त अल्फा को नन जीरो भ्यालु को मतलब यो 0 भन्दा ग्रेटर हुनुपर्छ। त 0 भन्दा ग्रेटर भयो भने दिस अल्फा मस्ट बी ग्रेटर देन, यो 0 हुनु भएन को मतलब अल्फा मस्ट बी ग्रेटर देन के हुनुपर्छ 0 डिग्री। त यदि अल्फा को भ्यालु 0 डिग्री भन्दा ग्रेटर लिन्छु जस्तै 30 डिग्री, cos 30 डिग्री, cos 45 डिग्री, cos 60 डिग्री, त यिनीहरुको भ्यालु जुन हुन्छ 1 भन्दा अलवेज लेस हुन्छ को मतलब cos अल्फा विल बी लेस देन के भइदिन्छ 1। त यो फर्मुलामा राखेर हेरौँ त tan डेल्टा ड्यास इज इक्वल्स टु tan डेल्टा बाइ cos अल्फा त छ। त लजिकली सोचौ त यो डिनोमिनेटर यदि लेस देन 1 भइदियो भने त जस्तै लेस देन 1 मा एउटा स्याम्पलको लागि कुनै भ्यालु लिन्छु, मानौ cos अल्फा को भ्यालु 1/2 भइदियो। त 1/2 भएन त 2 त उल्टेर माथि गइदिन्छ। त 2 टाइम्स tan डेल्टा गर्दाखेरि एपेरेन्ट डिप आउँछ को मतलब ट्रु डिपलाई 2 ले मल्टिप्लाई गर्दाखेरि एपेरेन्ट डिप आयो को मतलब दिस एपेरेन्ट डिप विल बी ग्रेटर देन के भइदिन्छ ट्रु डिप। त देयरफोर कन्क्लुजन आयो tan डेल्टा यो डेल्टा ड्यास इज अलवेज ग्रेटर देन के हुन्छ डेल्टा को मतलब कुनै पार्टिकुलर प्लेसमा ट्रु डिप को भ्यालु जति हुन्छ एपेरेन्ट डिप अलवेज त्यो भन्दा के हुन्छ ग्रेटर हुन्छ। अब यसैमा क्वेशन यस्तो बनाइदिन्छ कि ट्रु डिप एट अ प्लेस इज, यो एउटा इम्पोर्टेन्ट क्वेशन छ। ट्रु डिप एट अ प्लेस इज 50 डिग्री, then find apparent deep, कुनै पार्टिकुलर प्लेसमा ट्रु डिप यदि 50 डिग्री छ भने त्यो पार्टिकुलर प्लेसमा एपेरेन्ट डिप कति होला भनेर क्वेशन बनाइदियो। अब यसको अप्सन्सहरु यस्तो छ। ए अप्सन भइदियो 40 डिग्री, बी अप्सन 45 डिग्री, सी अप्सन 50 डिग्री एन्ड डी अप्सन 55 डिग्री। त आफै लजिक लगाऊ। कुनै पार्टिकुलर प्लेसमा ट्रु डिप दियो र एपेरेन्ट डिप सोधिरहेछ भने त एपेरेन्ट डिपको भ्यालु त ट्रु डिप भन्दा ग्रेटरै हुन्छ, त्यो थ्योरीमा प्रुभ गर्यो। कति यो लेस वाला भ्यालु त हुनै सक्दैन र यो जुन भ्यालु छ इक्वल त यो हुनै सक्दैन को मतलब ग्रेटर त एउटा मात्र अप्सन छ, यो के भयो 55 डिग्री भइदियो। यस्तो क्वेशनलाई भन्छ कन्डिसनल क्वेशन। अब
यदि अरू कुनै अप्सन्समा मानौ न यहाँ 60 डिग्री लेखिदिया भए त अब यो पनि पोसिबिलिटी हुन्थ्यो 60 पनि हुन्थ्यो। त अब 60 र 55 मा कुन हुन्छ त्यसको लागि अब फर्दर एक्स्ट्रा केही इन्फर्मेसन दिनुपर्छ क्वेसनमा, अनि फर्मुलाबाट हामी सल्भ गरेर निकाल्न सक्छौं। तर यदि धेरै इन्फर्मेसन दिइराखेको छैन भने अप्सन्सहरु यसरी नै मिलाएर राखिदिया हुन्छ कि बाँकी तीनटा त हुनै सक्दैन र लजिकली हामीले यही हो भनेर गेस गर्न सक्छौं। यदि पुरै इन्फर्मेसन दिइराखेको छैन भने अप्सन्सहरु नै त्यही अनुसारको एडजस्ट गरेको हुन्छ। त्यस्तै म एउटा अर्को क्वेशन लिन्छु कि एपेरेन्ट डिपको कुरो लिँदैछु। यो क्वेशन लेख्दा हुन्छ भिडियोलाई रोकेर। जस्तै द प्लेन अफ डिप सर्कल इज सेट इन अ भर्टिकल प्लेन व्हिच इज एट एंगल 45 डिग्री विथ मैग्नेटिक मेरिडियन एंड angle of dip in this particular plane is 30 degree, then find angle of dip in this particular plane is 30 degree, then find the value of true dip at that place। म यो क्वेशन यसरी सोच्छु, जस्तै डिप सर्कलको भर्टिकल प्लेनले म्याग्नेटिक मेरिडियन सित 45 डिग्रीको एंगलमा लग्यो, को मतलब अल्फाको भ्यालु कति दियो 45 डिग्री, र यो 45 डिग्री वाला प्लेनमा एंगल अफ डिप नाप्दाखेरि 30 डिग्री देखियोले। त अब म्याग्नेटिक मेरिडियन सित 45 डिग्री को प्लेनमा नाप्यो भने त यहाँबाट आएको जुन डिप हो यो त पक्कै पनि एपेरेन्ट डिप होला। त एपेरेन्ट डिप को भ्यालु कति दिइराछ 30 डिग्री, त त्यो पार्टिकुलर प्लेसमा ट्रू डिप कति होला भनेर सोध्यो। त अब सिम्पली हेरौं, त यसको रिलेसन हाम्रो के छ, त हाम्रो रिलेसन दियो tan डेल्टा डैश इज इक्वल्स टु tan डेल्टा डिवाइडेड बाई cos अल्फा, यसैमा राख्दिने त हो नि भ्यालु। त tan डेल्टा डैश भनेको दिस इज tan 30 डिग्री, tan डेल्टा को भ्यालु त निकाल्नै पर्ने हो, र cos अल्फा को मतलब दिस इज cos 30 डिग्री, र यता मल्टिप्लाई गरिदियो भने त ट्रू डिप tan डेल्टा इक्वल्स टु tan 30 डिग्री इन्टु cos 30 डिग्री भयो। अब यो tan 30 डिग्री, त tan 30 डिग्री को भ्यालु कति हुन्छ 1/√3 इन्टु cos 30 डिग्री। त cos 30 डिग्री को भ्यालु कति, cos 30 डिग्री भनेको 1/tan 30 डिग्री। यसलाई यसरी पनि लेख्न मिल्छ, काट्दिउँ न एकैचोटी न्युमेरिकल भ्यालु किन युज गर्ने। एकैछिन एउटा कुरो यहाँ मैले मिस्टेक गर्दैछु, अल्फा भनेको 30 डिग्री हैन, यो 45 डिग्री छ। त दिस विल बी 45 डिग्री, यहाँ सार्न मिस्टेक भयो। ल tan 30 डिग्री भयो 1/√3 र cos 45 डिग्री को भ्यालु कति भइदियो 1/√2 को मतलब दिस इज 1/√6। त यो पार्टिकुलर प्लेसमा ट्रू डिप को भ्यालु कति होला, देन दिस विल बी tan इन्भर्स 1/√6। यो थियो एपेरेन्ट डिप, सरी ट्रू डिप, यसको हामीले क्याल्कुलेट गरेको। भनेको मतलब यसबाट सोध्ने क्वेशन्सहरु अरु पनि डिफरेन्ट भेराइटीको छ। अब त्यो बाँकी क्वेशन्सहरु चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौं। अब असिलेसन म्याग्नेटोमिटर छ र न्यूट्रल पोइन्टको बारेमा गर्नुपर्ने छ नेक्स्ट भिडियोमा।